एक्युट भास्कुलर स्केमिया म्यानिफेस्ट एज होइन अब यो प्यारालाइसिस भयो, प्यारास्थेसिया भने एनेस्थेसिया भयो, पल्सलेसन भयो, त्यो भएपछि के हुन्छ कुल हुन्छ, कुलनेस भयो, त्यो फ्लसिङ चाहिँ हुँदैन। क्लिनिकल फिचर एक्युट यो के हुन्छ पल्सलेसनेस, प्यारास्थेसिया भयो, त्यसले गर्दा पल्सलेसनेस पनि हुन्छ, सेन्सरी लस पनि हुन्छ, पेन पनि भइहाल्यो। मोस्ट कमन कज अफ पेरिफेरल लिम्ब स्केमिया इन इन्डिया भने एथेरोस्क्लेरोसिस। किन भन्दाखेरि इन्डियामा के हुन्छ स्मोकिङ गरेर के हुन्छ यहाँ पुरै के हुन्छ यो क्यारोटिड आर्टरीमा पनि इफेक्ट गरेर के हुन्छ यो सानो भइदिन्छ, जसले गर्दा के हुन्छ पेरिफेरल स्केमिया हुन्छ है त। विच अफ द फलोइङ इज नट अ फिचर अफ दि पेरिफेरल स्केमिया। सक हुँदैन, पेन प्यारल पर्सनेस भइहाल्छ। नट अ फिचर अफ द एक्युट आर्टेरियल अक्लुजन, साइनोसिस हुँदैन, पेन प्यारल पर्सनेस, तिनवटा के हुन्छ अभियस रिजन भयो दुइटै। वाट विल बी द डायग्नोसिस 45 इयर्स यता के हुन्छ ड्यु टु द ब्लकेज भनेको भएर एथेरोस्क्लेरोसिस हुन्छ है त। ब्लकेज अफ द फेमोरल आर्टरी के हुने हो किनभने इन्फ्लामेसन हुने भने चाहिँ थ्रोम्बोन्जाइटिस अब्लिटरेन्स भन्ने हुन्छ है त। फोकाइटिस क्याथेटर अभियस एन्सर हो, रिमुभल अफ द इम्बोलस फ्रम द ब्लड भेसल्स। नट अ सिम्पटम अफ एथेरोस्क्लेरोसिस एट द बाइफर्केसन अफ द एओर्टा, बाइफर्केसन अफ द एओर्टा होइन त्यो भयो भने चाहिँ के भन्दाखेरि ग्याङ्ग्रिन लोकलाइज टु द फिटसम्म मात्र हुँदैन, किनभने एओर्टासम्मै बाहिर हुने चाहिँ के हुन्छ माथि पनि के हुन्छ सिफ्ट हुन्छ है त। ब्लड एन्ड थाई हुन्छ, काल्फ हुन्छ, सेक्सुअल इम्पोर्टेन्स पनि हुन्छ, तर लोकलाइज टु द फिट भनेको भएर चाहिँ दिस एन्सर इज नट रङ भनेर सम्झिनु पऱ्यो है त। त्यसपछि अर्को भनेको इन्टरमिडिएट क्लाउडिकेसन भने पेन इन द अन एक्सर्साइज अन्ली, एक्सर्साइज रिलिभ गरेपछि सकिहाल्छ। स्युडो क्लाउडिकेसन भनेको चाहिँ के हुन्छ क्लाउडिकेसनको जस्तै फिचर्स हो तर नर्भले गर्दाखेरि, जस्तै के हुन्छ यो सबै के हुन्छ आर्ट्री छ, यो लम्बर क्यानल स्टेनोसिस भने नर्भले गर्दाखेरि त्यसलाई नै के हुन्छ स्युडो क्लाउडिकेसन भन्छ है त। नेक्स्ट सब क्लेवियन आर्टरी ब्लक at the outer border of the first rib. All of the following helps in maintaining circulation in the upper limb except superior thoracic artery. अब यो superior thoracic artery किन होइन भनेर बुझ्नको लागि चाहिँ यो पिक्चर सम्झिनु पऱ्यो होइन। तिम्रो पिक्चर हेर्ने हो भने चाहिँ के हुन्छ भन्दा यहाँ हेर, यहाँ सुपेरियर thoracic artery भने यहाँनिर इनिसियली हुन्छ, यहीँनिर मुनि हुन्छ है त। हो अब यो superior thoracic artery ले त के हुन्छ यहाँ पुरै यतातिर त हुँदैन नि त, त्यही भएर सबक्याप्सुलर आर्टरीले जान्छ, सबस्क्यापुलर आर्टरीले दिन्छ होइन, एक्रोमिथोरासिसले दिन्छ, सबैले दिन्छ होइन, यहाँ एनास्टोमोसिस पनि हुन्छ, तर यो चाहिँ सुपेरियर thoracic एकदमै ल्याटरली ब्रेस्टतिर जान्छ नि त। त्यही भएर त्यो अघि नैको एन्सर चाहिँ दिस इज नट राइट भन्ने कुरा बुझ्नु पऱ्यो है त। सो इन सबक्लेवियन आर्टरी ब्लकमा चाहिँ त्यस्तो हुन्छ। अनि बोथ आर्टरियल एन्ड भेनस थ्रोम्बोसिस अकर इन द एन्टिफोस्फोलिपिड र हाइपर। यसको लजिक चाहिँ कसरी भन्दाखेरि अब यो पिक्चर हेर्ने हो भने ठ्याक्कै याद हुन्छ बोथ आर्टरियल एन्ड उसको लजिक चाहिँ कहाँबाट दिन्छ यहाँनिर है त। अब यहाँनिर के हुन्छ होमोसिस्टिनेमिया, अब एन्टिफोस्फोलिपिड भने के हुन्छ अब यो सेल्स भयो भने के हुन्छ यो आर्टरी भयो यो भेन भयो होइन, यो भेन आर्टरीको चाहिँ स्मुथ मसल्स हुन्छ, त्यसमा चाहिँ लिपिड्सहरू हुन्छ फोस्फोलिपिड्स, त्यही भएर एन्टिफोस्फोलिपिड सिन्ड्रोममा हुन्छ। अर्को भने या त आरबिसी नै तिम्रो स्लोली आइरहेछ, त्यो भनेको के हो होमोसिस्टिनेमियामा चाहिँ के हुन्छ आर्टरीमा नै प्रब्लम भएर आउँछ। त्यो भयो भने मात्रै तिम्रो दुइटाले गर्दाखेरि तिम्रो आर्टरीमा ब्लक, आर्टरीमा के हुन्छ थ्रोम्बोसिस गराउँछ। त आर्टरीमा भनेको त के हुन्छ एकदमै छिटो मुभमेन्ट हुन्छ नि त, मुभमेन्ट कम हुन्छ यिनीहरू दुइटामा। म्याक्सिमम टर्निकेट टाइम भने दुइटा हात छ भनेपछि दुइटा हुन्छ 1 to 2 आवर्स हो, तर म्याक्सिमम भयो भने 2 आवर्स। इन्टरमिडिएट क्लाउडिकेसन एट द लेभल अफ हिप, हिप छ भने बाइलेटरल आइलेक आर्टरी, आई है हिपको आई होइन, यस्तो गरेर हिप यहाँ हुन्छ भने के हुन्छ आइलेक आर्टरी यहाँ हुन्छ नि होइन, त्यही भएर के हुन्छ बाइलेटरल आइलेक आर्टरी। आइलेक आर्टरी इम्बोलिजम छ भने इम्बोलेक्टोमी गर्नैपर्छ। इन्टरमिडिएट क्लाउडिकेसन भने आर्टरियल इन्सफिसियन्सी अभियस एन्सर भयो। एक्युट फिब्रिल इम्बोलस भने इमिडिएट इम्बोलेक्टोमी नै हो एन्सर। अनि टेम्पोररी इन्भल्भमेन्ट इन दिस क्यान बी एटेन्ड बाई डेक्स्ट्रान 40, किन लो मोलिकुलर वेट डेक्स्ट्रानले चाहिँ के गराउँछ भन्दाखेरि प्लाज्मा भिस्कोसिटी घटाउँछ। प्लाज्मा भिस्कोसिटी घटाउने साथै के हुन्छ तिम्रो छिटो जान पाउँछ भनेपछि स्केमिया त नहुने हो नि त, अनि बजार भयो नि भ्याजोडाइलेटेसन जस्तो भयो नि भिस्कोसिटी घटाएर है त। लो मोलिकुलर वेट डेक्स्ट्रान 40 है त। अल आर ट्रू अबाउट दि एक्युट अल आर ट्रू अबाउट इम्बोल आर्टेरियल एक्लुजन एक्सेप्ट मसल्स आर अनएफेक्टेड। मसल्स त एफेक्ट भइहाल्छ नि अफकोर्स हुन्छ नि होइन, त्यही भएर त के हुन्छ तिम्रो इन्टरमिडिएट क्लाउडिकेसनहरू हुन्छ नि होइन। टर्निकेट टाइम भने 1 आवरसम्म हो, म्याक्सिमम भने 2 आवर्स है त। यो अभियस एन्सर। द मोस्ट कमन कज अफ द एओर्टो आइलियाक भनेको छ है त, अलि माथि लेभलमै छ भनेपछि के हुन्छ ग्लुटियल है त। यसले गर्दा के हुन्छ लेरिस सिन्ड्रोम पनि हुन्छ, त्यसले गर्दा इम्पोर्टेन्स पनि हुन्छ है त। लेरिस सिन्ड्रोममा दुइटै कुराहरू हुन्छ। त्यसपछि ग्लाउडियल क्लाउडिकेसन एन्ड इरेक्सन हुन्छ कज बाई एओर्टो आइलियाक भनेपछि के हुन्छ योलाई के हुन्छ लेरिक सिन्ड्रोम भनेर भन्छ। फोन्टेन एन्ड रदरफोर्ड यो भने के हुन्छ क्लिनिकल क्लासिफिकेसन हो। 4 मा के हुन्छ तिम्रो ग्याङ 4 रदरफोर्ड छ, आर भने रेस्ट पेन हुन्छ, फोन्टेनमा चाहिँ के हुन्छ 3 मा नै के हुन्छ रेस्ट पेन हुन्छ है त। यो क्लासिफिकेसन याद गर्नुपर्छ। नट इन्क्लुडेड इन द ट्रिटमेन्ट अफ बर्गस डिजिज। बर्गस डिजिजमा तिम्रो के हुन्छ बर्गस डिजिज भनेको के हुन्छ एकदमै डिस्टल लिम्सहरू डिस्टल आर्टरिजहरू गरेर के हुन्छ नङहरू के हुन्छ एम्पुटेटहरू गराउने, लम्बर सिम्पथेटिक पेनको लागि डिक्रिज गराउने है त। अब त्यो एकदमै डिस्टल एकदमै टोजहरूमा कहाँबाट ल्याएर तिम्रो इन्डोभास्कुलर स्टेन्ट हाल्ने मिल्दैन। एक्स्ट्रा एन्टोल बाइपास पनि के गरेर गर्ने त्यत्रो सानो ठाउँमा, त्यही भएर मिल्दैन है त। रियोस्ट्याटिक र त्यो दुइटै मिल्छ। अल आर ट्रू अबाउट द इन्टरमिडिएट क्लाउडिकेसन एक्सेप्ट पेन इन पोजिसन होइन, रेस्ट पेन भयो भने द्याट इज इन्टर
इन्टरमिडिएन्ट रिलिभ बाई रेस्ट होइन। त्यही भएर चाहिँ के हुन्छ तिम्रो हिँडिराख्यो भने चाहिँ एक्सर्साइजमा पेन हुने हो कि इन्टरमिडिएन्ट क्लाउडिकेसन, नट पोजिसनले गर्दाखेरि होइन। अब यसमा के छ न्युट्रोफिलिक इन्फिल्ट्रेट देखेको छ 45 इयर्स स्मोकिङ भनेपछि, त्यही भएर के हुन्छ थ्रोम्बोन्जाइटिस अब्लिटरेन्स हो है। स्टुअर्ट बर्गस डिजिज स्मल एन्ड मिडियम भेसल्स यही इन्भल्भ हुन्छ कमन इन मेल, किनभने मेल यङ स्मोकरहरूमा बढी लाग्ने हो। अनि यसलाई के भन्छ निकोटिन भएको भएर यो ड्रग युज फर बर्गस डिजिज ज्यान्थिनोल निकोटिन एक्चुअली के भन्छ भ्याजोडाइलेटर, सम्झिने तरिका चाहिँ निकोटिनेट भनेर सम्झिने, ज्यान्थिनोल निकोटिन, तर यसको काम भन्छ भ्याजोडाइलेटर है त। इन पेसेन्ट भास्कुलर एन्जियोग्राफी वाज पर्फर्म एन्ड द गिभन इमेजमा के हुन्छ स्मल एन्ड आर्टरिजहरू छ, त्यही भएर यो दिस इज द बर्गस डिजिज है त। अनि बर्गस डिजिज अफेक्ट्स अल अफ द फलोइङ एक्सेप्ट लार्ज आर्टरिजहरूमा दिँदैन, यसले के हुन्छ सानो सानो स्मल आर्टरिज, स्मल भेसल्स, मिडियम भेसल्स, डिप भेन्सहरूमा दिन्छ। सुपरफिसियल थ्रोम्बोलाइटिस त्यही भेन्स इन्भल्भ भयो भने बर्गस डिजिज गराउन सक्छ। विच अफ द फलोइङ स्टुअर्ट बर्गस डिजिज न्युरल इन्भल्भमेन्ट इज प्रेजेन्ट, आर्टरी भेन नर्भ तिनटै प्रेजेन्ट हुन्छ है त। पेरिनल आर्टरिज भनेर लार्ज आर्टरिज हो, त्यही भएर यो इन्भल्भ नहुन सक्छ है त। अनि ट्रु अबाउट दिस स्केमिक राइट पेन, स्केमिक भनेको पेन के हुन्छ मोर इन द नाइटमा बढी हुन्छ, काफ पसल मस्काउन भइहाल्यो, एलिभेसन गर्दाखेरि के हुन्छ इन्क्रिज हुँदैन, यो त फल्स हुन्छ। इन्क्रिज अपन द इन्क्रिज अपन द एलिभेसन अफ द पेन, किन भन्दा तिम्रो अब आर्ट्रीतिर त के हुन्छ बडी ब्लड सप्लाई हुनु पऱ्यो, रिलिभ बाई डिपेन्डेन्ट पोजिसन सेम हो, अफर एसिड ट्रफिक चेन्जेस प्रेसर अल्सर हुने हो। विच अफ द फलोइङ डाइजेस गिभन इन द, यो त के हुन्छ ड्राई ग्याङ्ग्रिन, यो त कुनै डाउटै छैन। मोस्ट कमन कज अफ ग्याङ्ग्रिन अफ फुट अफ 30 year old फ्यान विच क्रोनिक स्मोकर है, थ्रोम्बोन्जाइटिस अब्लिटरेन्स भयो। क्रोनिक स्मोकर छ, लेग अल्सर छ, विच वुड नट रिलिभ पेन भनेको चाहिँ के हुन्छ तिम्रो फेमोरोपोप्लिटियल बाइपास, किन भन्दाखेरि यसले के हुन्छ थ्रोम्बोन्जाइटिस अब्लिटरेन्स कि यस्तो एकदमै डिस्टल आर्टरिजहरू इन्भल्भ गर्छ, त्यही भएर फेमोरल आर्टरी बाइपासले हुँदैन। एमोन्टोप्लास्टिक गर्न मिल्छ, लम्बर सिम्पेथेटिक कन्जर्भेटिभ एम्पुटेसन गर्न सकिन्छ। विच वान इज नट ट्रु फल्स अबाउट द बर्गस मेन हो यङ मेल हो, नट अकर्स बिलो द 50 years अफ एज स्मोकिङ प्रिडिस्पोजिङ अफ भेन्स एन्ड नेभर्स आर नेभर इन्भल्भ होइन, इन्भल्भ हुन्छ। अल अफ द फलोइङ द क्लिनिकल फिचर्स एक्सेप्ट के हो एब्सेन्स अफ द पप्लिटियल पल्स। किन एब्सेन्ट हुनु पप्लिटियल, किनभने के हुन्छ यो चाहिँ के हुन्छ पप्लिटियल भन्दा मुनि इन्फ्रा पप्लिटियल डिस्टलहरू इन्भल्भ भइरहेको छ। रेनर सेनर ट्रु भइहाल्यो, क्लाउडिकेसन ट्रु भइहाल्यो, माइग्रेटरी भनेको ट्रु भइहाल्छ है त। बर्गस डिजिज अफेक्ट्स अल एक्सेप्ट लिम्फेटिक्स त हुँदैन, यो स्मल भेसल्स नर्भ आर्टरीहरू मात्रै हो। डेथ इन द पेसेन्ट विथ बर्गस डिजिज इज माइकार्डियल इन्फाक्सन, किन भन्दाखेरि के हुन्छ स्मल भेसल्समा इन्भल्भ गरे पनि के हुन्छ अब हार्टले त एकदम प्रेसर पर्छ नि, त्यहाँ गएर या त माइकार्डियल डिप्रेसन है, त्यही भएर के हुन्छ इसिजीमा चाहिँ किन हामीले के इसिजी पेसेन्टलाई इसिजी मोनिटरमा राख्नै पर्छ है त। अनि कमनेस्ट साइट अफ द थ्रोम्बोन्जाइटिस अब्लिटरेन्स, अब यो त के हो एकदमै डिस्टल टोजहरू एकदमै सानो कुराहरू भयो, यसमा सबै मेजर दिएको छ, त्यही भएर यो रङ एन्सर हो। फलोइङ आर नट युज इन द ट्रिटमेन्ट अफ बर्गस डिजिज एक्सेप्ट एन्टिकोएगुलेसन होइन, तिम्रो के भन्छ निकोटिनले के हुन्छ भ्याजोडाइलेटेसन गराउने हो। एन्टिप्लेटलेट्सहरूमा पनि सम भ्याजोडाइलेटर एक्सन हुन्छ, त्यही भएर एन्टिकोएगुलेसन किन कोएगुलेट गर्नु, कोएगुलेसनको कुनै रोल छ र छैन नि बर्गर्समा, बीमा सी बेन्सोको कुनै रोलै हुँदैन त्यो सम्झिनु। 40 years इन्टरमिडिएट क्लाउडिकेसन छ, ब्ल्याकिस डिस्कलरेसन छ भने एम्पुटेसनै भइहाल्यो। इन्डिकेसन अफ सिम्प्याथेटिक अर अल, इन्टरमिडिएन्ट क्लाउडिकेसन भनेको के हुन्छ नर्भले गर्दाखेरि हुने, के अरे इन्टरमिडिएन्ट भनेको के हुन्छ मसलले गर्दाखेरि हुन्छ, तर तिम्रो सिम्प्याथेटिक भनेको नर्भ काट्ने हो होइन, अब नर्भ ब्लक गर्ने हो यसले, नट दि मसल्स, त्यही भएर के हुन्छ इन्टरमिडिएट क्लाउडिकेसनमा यो लम्बर सिम्प्याथेटिकमा काम छैन। लम्बर सिम्प्याथेटिक नट इन द भ्याल्यु अफ द डिस्टल स्केमे अफेक्टिङ द स्किन अफ द टोज, किनभने स्किन भनेको के हुन्छ सप्लाइङ नर्भ सप्लाइङ द स्किन है त, त्यही भएर के हुन्छ भ्याल्यु हुन्छ लम्बर सिम्प्याथेटिक टिम है त। अनि सिम्प्याथेटिक इज इन्डिकेटेड इन अल अफ एक्सेप्ट एनहाइड्रोसिस, हाइपरहाइड्रोसिसमा चाहिँ हो, हाइपरहाइड्रोसिसमा चाहिँ के हो तिम्रो सिम्प्याथेटिक हटाइदियो भने के हुन्छ अब पेसेन्ट के हुन्छ एनहाइड्रोसिसमा जान्छ है त। अनि इन्टरमिडिएट क्लाउडिकेसनमा पनि काम छैन, अघि नै एन्सर। विच अफ द फलोइङ स्पियर्ड इन लम्बर सिम्बल L1 हो है, बाइल्याट्रल गर्दाखेरि L4 चाहिँ के हुन्छ समटाइम्स हो है यदि युनिल्याट्रल गर्ने हो भने। इन विच अफ द फलोइङ सिम्प्याथेटिक इफेक्टिभ एक्सेप्ट द 1 भन्यो भने चाहिँ इन्टरमिडिएट क्लाउडिकेसन, यो रिपिट क्वेसन हो, इन्टरमिडिएट क्लाउडिकेसन रिपिट क्वेसन भयो है। त्यसपछि अर्को भनेको के हो विच अफ द फलोइङ सिम्प्याथेटिक इज इफेक्टिभ एक्सेप्ट द 1 भन्ने इन्टरमिडिएट क्लाउडिकेसन रिपिट क्वेसन भयो, यो पनि रिपिट क्वेसन भयो। विच इज द फलोइङ बेस्ट रेस्पोन्स टु हाइपरहाइड्रोसिस, किन भन्दाखेरि हाइपरहाइड्रोसिसको चाहिँ के हुन्छ सिधै अब सिम्प्याथेटिक नै हटाइदिइहाल्छ भनेपछि के हुन्छ तिम्रो के हुन्छ स्वेटिङ नै बन्द भइहाल्यो। प्यारासिम्प्याथेटिकले गरेर के हुन्छ स्वेटिङ त हुँदैन, हाम्रो स्वेटिङ भनेको एकदम सिम्प्याथेटिक स्टिमुलेसन हो, पसिना चिट पसिना डराएको बेलामा आउँछ नि हाइपरहाइड्रोसिस भएको बेलामा सिम्प्याथेटिक नै स्टिमुलेट भएन भने त भइहाल्यो। इन एक्स्ट्रा लेफ्ट सिम्प्याथेटिक द फलोइङ इन्जुरी युरेटर र गोनाडल भेसल सँगसँगै हुन्छ, त्यही भएर के हुन्छ दुइटै के अरे काटिन सक्ने चान्सेस हुन्छ। लम्बर सिम्प्याथेटिक चेन इन इट्स युजुअल पोजिसन लाइकली टु बी कन्फ्युज विथ द अब श्वास माइनर पनि हो, जेनेटोफेमोरल नर्भ र लिम्फेटिक्स पनि हो। इलियोइन्ग्वाइनल नर्भ भनेको चाहिँ के हुन्छ स्पर्मेटिक कर्ड यो भयो नि, स्पर्मेटिक कर्ड सँगसँगै इलियोइन्ग्वाइनल नर्भ साइड साइडमा आइरहेको हुन्छ, त्यही भएर इलियोइन्ग्वाइनल नर्भ चाहिँ होइन। अब नेक्स्ट भनेको
रिमुभल अफ दि L1 ग्याङ्ग्लियन रिजल्ट्स इन रेट्रोग्रेड इजाकुलेसन, जसले गर्दा स्टेरिटीको चान्सेस हुन्छ. विच अफ द फलोइङ इज नट ट्रु. स्मोकिङ इज मोर स्पेसिफिक फर PAD होइन कि यो दुवैतिर, त्यही भएर चाहिँ एथेरोस्क्लेरोसिस हुने चान्सेस हुन्छ. त्यही भएर क्रिटिकल इस्केमिया मात्रै गराउँदैन. क्रिटिकल प्रेजेन्स विथ रेस्ट पेन एन्ड इस्केमिक अल्सर्स हो. क्रिटिकल भन्ने साथै के हुन्छ, तिम्रो पेसेन्टलाई रेस्ट पेनमै हुनु परिहाल्यो. एन्ड एडल्ट विथ लेग पेन एन्ड ग्याङ्ग्रिन नै होला त लेस देन 0.3 भयो. डेफिनेसन भयो रेस्ट अर नाइट पेन भयो. ब्राकियल इन्डेक्स 1 भयो भने नर्मल भयो. ABPI लेस देन 0.3 भयो भने नेक्रोसिस भइहाल्छ होइन. फल्स एलिभेसन अफ द बिपी क्याल्सिफाइड, किन भन्दाखेरि तिम्रो बिपी लिनु पऱ्यो होइन. बिपी लिँदाखेरि यहाँ पुरै क्याल्सिफिकेसन छ भन्दा तिम्रो यहाँ बिपीले के हुन्छ, जतिसुकै प्रेसर नापे पनि यो क्याल्सिफाइड ठाउँमा त अलिक बढी नै प्रेसर नाप्छ नि. त्यही भएर फल्स भने के हुन्छ, यो बिपी ABPI आर्टिफिसियल इन्क्रिज आर्टिफिसियल क्याल्सिफाइड आर्ट्रिजहरूको केसमा भयो. अनि वान अफ द फलोइङ इज नट इन्क्रिज द आर्टेरियल लेग अल्सर. एलिभेसन गर्ने नै होइन, झन् तल राख्ने हो आर्ट्रिकल केसमा है त. फुट अल्सर्स ड्यु टु द आर्टिकल आर सक्सेसफुल ट्रिट बाई अल अफ द फलोइङ एलिभेसन त हुँदैन है त. त्यसपछि ट्रु रिगार्डिङ द लेग अल्सर्स एन्ड देयर लोकेसन. आर्टेरियल इन्सफिसियन्सी यस टिप अफ द टोज, बर्गर्स डिजिज सम्झिनु भने टिप अफ द टोजतिर होइन. भिनस इन्सफिसियन्सी भनेको के हुन्छ, मेडियल म्यालेरियसको ठ्याक्क माथितिर के हुन्छ, भेनस इन्सफिसियन्सी हुन्छ. DVT मा पढ्नै परिहाल्यो. डायबेटिक न्युरोप्याथी भने प्लान्टेड एस्पेक्ट अफ द मेटाटार्सल. अब तिम्रो त्यो धेरै जस्तो बुढी अम्लाई खसेर आउँछ, मेटाटार्सल भयो. प्रेसर अल्सर भने हिलमै हुन्छ. रिइम्प्लान्टेसन भनेको 6 आवर्स हो है, 4 to 6 आवर्स. तर डिजिटको कुरा गर्ने 8 आवर्ससम्म बाँच्न सकिन्छ. त्यही भएर हाम्रो डिजिट बचाएको छ होइन. स्टम्प पेन भनेको केहीले गर्दा पनि रिलिफ हुँदैन, तर एनाल्जेसिक्स नन ग्रेटर देन एनाल्जेसिक्स, तर एनाल्जेसिक्स अलिकति दियो भने अलिकति कम हुन्छ कि भन्ने आशा चाहिँ हो. डिट्याच लिम्ब छ भने प्रिजर्भ इन कोल्ड आइसोटोनिक. रिइम्प्लान्टेसनकै लागि छ भने आइसोटोनिक NS मा राख्ने. फ्यान्टम लिम्ब भने ल अफ प्रोजेक्सन, यो अभियस हो. अनि एम्पुटेटेड फिङ्गर इज ट्रान्सपोर्ट इन वेट आइस है त. प्लास्टिक ब्याग विथ के अरे जब पेसेन्टलाई सार्नुपर्छ भन्छ के हुन्छ आइस, किनभने हामीले के हुन्छ त्यो गुड डक्टरमा हेरेको, गुड डक्टरमा के हुन्छ पुरा आइसमा राखेर ल्याउँछ, आइस प्याक फुटाउँछ, हेर्छ, अनि त्यसपछि लिभर बचाएको याद छ. निकोलाइन्डी साइन इज अल्सो नोन एज ब्राह्मण साइन. यसमा चाहिँ के हुन्छ, ब्राडिकार्डिया हुन्छ. यदि तिमीले के हुन्छ यो आर्ट्री गइरहेछ अनि त्यसपछि भेनले ल्याइरहेछ भने आर्ट्रीमा प्रक्सिमल यहाँनिर थिच्ने हो भने चाहिँ के हुन्छ, ब्राडिकार्डिया हुन्छ. त्यो बिरामीलाई द्याट इजको के हुन्छ, ब्राह्मण साइन. त्यही भएर के हुन्छ, बी ब्राडिकार्डिया भनेर सम्झायो त. कन्जेनाइटल फिस्टुला इजियर टु रिपेयर, त्यस्तो हुँदैन. कन्जेनाइटलमा के हुन्छ, अब तिम्रो कन्जेनाइटलमा फिस्टुला लिइरहेछ भने पुरा फिस्टुला त पुरै गइसकेको हुन्छ, पुरा एनाटोमी डिस्टर्सन भएर बसेको हुन्छ. त्यही भएर बच्चा बेलामा पनि भयो. त्यही भएर के हुन्छ, इजियर भन्ने चाहिँ हुँदैन है त. बच्चा बेलामा गाह्रै हुन्छ. अल अफ द फलोइङ करेक्ट एक्सेप्ट प्रक्सिमल कम्प्रेसन कज इन्क्रिज होइन कि डिक्रिज हुन्छ हार्ट रेट, त्यसलाई नै के हुन्छ, ब्राह्मण साइन भनेर भनिन्छ है त. लोकल जाइजमेन्ट लेग एन्ड लोकल इन्क्रिज पल्सेसन भन्ने सर के भन्छ, आर्ट्री नै हुनु पऱ्यो. एबी फिस्टुला भनेको आर्ट्री नै भयो. ट्युमरमा किन हुनु पऱ्यो, भेन्सहरूमा सेफेनोइड जङ्सनको इन्कम्प्रेसन हुँदैन. त्यही कम्प्रेसन कजेस त ब्राडिकार्डिया प्रक्सिमल भेन हो भने द्याट इज द निकोलाइन्टिस अर ब्राह्मण साइन. मोस्ट कमन कज अफ द एक्वायर्ड एबी फिस्टुला भने पेन्ट्रेटिङ ट्रमा. सिधै के हुन्छ, पेन्ट्रेटिङ होइन, एबी फिस्टुला नै बनाइदिन गरेर पेन्ट्रेट गर्छ. कमनेस्ट कज एबी फिस्टुला ट्रमाटिक, युजली ड्रग आइभी युजरहरूको सम्झिने है त. कम्प्लिकेसन अराइजिङ आउट अफ द एबी फिस्टुला डन फर द रेनल फेलियर इन्क्लुड अल अफ एक्सेप्ट नेक्रोसिस अफ द डिस्टल पार्ट. किनभने डिस्टल पार्टमा अब जस्तै यहाँनिर फिस्टुला यहाँ डिस्टल पार्टको नेक्रोसिस भयो भने सर्कुलेसनमा जान पाउँदैन, मायोग्लोबिन रिलिजै भए पनि तिमीले रेनल फेलियरमा जान सक्दैन है त. हामीले सिधै एम्पुटेट गर्न सकिन्छ है त. त्यही भएर यो चाहिँ लजिक एउटा हो. आर्टिफिसियल क्यान बी सेपरेट लाइगेट इफ द फलोइङ इज पोजिटिभ भने एलेन्स टेस्ट पोजिटिभ छ भने हामीले मजाले लाइगेट गर्न सक्छौँ है त. थोरासिस आउटलेसन प्राइमरी डायग्नोज बाई क्लिनिकल इभ्यालुएसन हो. एडसन्स टेस्ट मेनी टेस्टेसहरू प्रोभाइडेड छ. विच अफ द फलोइङ इज नट अ कम्प्लिकेसन अफ सर्जरी फर थोरासिस आउटलेसन. लिम्फोक्युटेनियस फिस्टुला किन हुनु र फर्स्ट रिप निकाल्ने हो. त्यसमा फर्स्ट रिप निकाल्दाखेरि लिम्फसँग कुनै रिलेसनै हुँदैन. एडसन्स टेस्ट पोजिटिभ इन द सर्भाइकल रिप. यो एडसन्स टेस्ट छ, अब के तिम्रो आउटलेट सिन्ड्रोमै देखाइछ भने यु मस्ट ह्याभ टु गो फर सर्जरी, सर्जिकल म्यानेजमेन्टै गर्ने है त. अनि विच इज नट ट्रु अबाउट द थोरासिस रेडियल नर्भ होइन. तिम्रो के हुन्छ, अब युजली इन्भल्भ हुने भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अल्नर नर्भ हो. किन भन्दाखेरि तिम्रो यो यस्तो हात हेर्ने हो भने के हुन्छ, फर्स्ट रिप यहाँ भयो, यतातिरको साइडतिर जान्छ. मोस्ट कमनली नर्भ रेडियल नर्भ होइन कि हुन्छ, अल्नर नर्भ हुन्छ. ब्राइकल प्लेक्ससको पनि भित्रतिर चाहिँ बडी इन्भल्भ हुन्छ. त्यही भएर पेन इन द अल्नर डिस्ट्रिब्युसन हुन्छ है त तिम्रो है. अनि अल आर सिन इन थोरासिस आउटलेसन एक्सेप्ट वेस्टिङ अफ द फोर आर्म मसल्स. अब तिम्रो के हुन्छ, यहाँ गयो भने चाहिँ आर्ममा चाहिँ बडी के हुन्छ, वेस्टिङ हुने चान्सेस हुन्छ. एडसन्स टेस्ट फर डिटरमाइन भास्कुलर इट इज युजली इन सर्भाइकल रिप. अभियस एन्सर भइहाल्यो होइन. थोरासिस आउटलेसन 25 to 45 यङ पेसेन्टहरूलाई बडी हात काम जसको पनि हात दुख्छ, यङ यो वर्किङ युथ भनेर भन्छ. 25 to 45 इयर्समा के हुन्छ, थोरासिस आउटलेट सिन्ड्रोमहरू देखिन्छ. अल थोरासिस आउटलेसन एक्सेप्ट के स्पन्डाइलोसिस. स्पन्डाइलोसिस भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो वेयर एन्ड टियर अफ द स्पाइन हो. स्पाइनको के हुन्छ, स्पाइन भने यो भयो भने स्पाइन बिचमा हुन्छ. स्पाइनको के वेयर एन्ड टियरले तिम्रो के अरे यो थोरासिस आउटलेट सिन्ड्रोम त किन गराउने र होइन. त्यही भएर इट इज नट पोसिबल है त. स्पन्डाइलोसिसको डेफिनेसन हेर्ने हो भने स्पन्डाइलोसिस भनेको इज अ टाइप अफ आर्थराइटिस कज वेयर एन्ड टियर टु द स्पाइन है. इट हेप्स वेन डिजेनरेट हुँदाखेरि. त्यही भएर स्पन्डाइलोसिस भन्ने एन्सर इट इज नट पोसिबल है त. त्यसपछि अर्को आयो अल अफ द फलोइङ रिगार्डिङ द रेनर सिन्ड्रोम.
रेनर्स सिन्ड्रोम है त रेनर्स सिन्ड्रोम भन्ने चाहिँ के हो त अब रेनर्स माइग्रेसन इज सिन अन्ली भन्ने साथै के हुन्छ रेनर्स सिन्ड्रोममा रेनर्स फेनोमेनन मात्र हुँदैन त्यो अन्ली भन्ने साथै एक्सेप्ट अलमोस्ट हुनु भएन इमोसनल स्ट्रेसले गराउँछ बिटा ब्लकर प्लेज अ रोल ट्रु अबाउट दि रेनर्स फेनोमेनन मोर कमन इन फिमेल अब फिमेललाई के हुन्छ बढी चिसो हुने केटीलाई हुन्छ जस्तै मलाई भन्दा अर्कोलाई मेरो वाइफलाई बढी चिसो हुन्छ होइन यसरी माइग्रेन नै भइहाल्यो होइन मोस्टली फिमेललाई के हुन्छ माइग्रेन हुन्छ जस्तै मेरो सासूमाले रेनर्स फेनोमेनन अकर इन अल अफ द फलोइङ एक्सेप्ट के हुन्छ अस्टियोआर्थराइटिस किनभने रुमेटोइड आर्थराइटिसमा अलरेडी छ भनेपछि के हुन्छ तिनीलाई अस्टियोआर्थराइटिसमा पनि हुनुपर्छ भन्ने छैन नि त त्यही भएर है अनि अर्को सिक्वेन्स अफ कलर चेन्ज सुरुमा आउने साथै के हुन्छ वाइट हुन्छ किन भन्दा सुरुमा चप्लाङ्ग डुबाइदियो कि एकैचोटि भ्यासो स्पाजममा जान्छ केही पनि थाहा हुँदैन वाइट भएर आउँछ त्यसपछि फर्स्टमा के हुन्छ भेनस इन्गर्जमेन्ट भएर आउँछ त्यही भएर के हुन्छ ब्लू भएर आउँछ त्यसपछि अब रिकभरी फेजतिर के हुन्छ रेड भएर आउँछ यही कुरा सम्झिनु पऱ्यो एकैचोटि छप्लाङ्ग चोपाल्नु र बिस्तारै बिस्तारै चोपाल्नुको फरक हो रेनर्स फेनोमेनन इमर्स इन द ह्यान्ड सिधै के हुन्छ वाइट भएर आइहाल्छ होइन एकैचोटि भ्यासो स्पाजममा गएर अल आर ट्रुअर्स त एक्सेप्ट एथेरोस्क्लेरोसिस अफ द भेसल्स होइन नि होइन यो स्पाजममा गएको क्या एथेरोस्क्लेरोसिसले गर्दाखेरि एक्सपोजर हो स्पाजम अफ द भेसल्स हो डायग्नोसिस बाई एक्सक्लुजन भनेर यसमा राइट गरे पनि हुन्छ है अनि अब डायबेटिक फुड ट्रु अबाउट द डायबेटिक फुड भने के हो त अब डायबेटिक फुडमा के गर्नु पऱ्यो स्ट्रिक्ट डायबेटिक कन्ट्रोल गर्नु पऱ्यो भेनस सिस्टम मोस्ट कमनली इन्भल्भ होइन टपिकल एन्टिबायोटिक्स युज गर्छ त्यो सिएसएस एप्लाई गर भनेर भन्छ नि पुरा फुड कुहिएको छ भने डायबेटिक अल्सर ट्रफिक अल्सर अर्ली एम्पुटेसन सुड नेभर बी डन अब हेर्ने होइन पर्छ भने पो गर्ने त सिधै अर्ली एम्पुटेसन त भन्नु मिल्दैन नि त साइड अफ डायबेटिक फुट अल्सर भने के हुन्छ हिललाई चाहिँ प्रेसर नेफ्रोप्याथीले गर्दाखेरि हेड अफ मेटाटार्सल चाहिँ हामीले के हुन्छ बिग टो नै काटेर टन्नैहरूको देखाएको छ होइन त्यही भएर डायबेटिक ग्याङ्ग्रिन इज ड्युटी चाहिँ सबै स्केमियाले गर्दा हुन्छ ब्लड ग्लुकोजले गर्दा अल्टर्ड हाम्रो इम्युन सिस्टम पनि चेन्ज हुन्छ डायबेटिक ग्याङ्ग्रिन इज ड्यु टु भ्यासोस्पाजम त के हुन्छ आर्टेरियल कज हो नट ड्यु टु द डायबेटिक ग्याङ्ग्रिन इट हेपन्स अफ द डायबेटिक फुड इन्क्लुड अल अफ द फलोइङ एक्सेप्ट अब माइलोप्याथी होइन वाट इज माइलोप्याथी वाट इज हाइपरट्रोफिक डायबेटिक ओस्टियोआर्थ्रोप्याथी भन्ने पनि टर्म हुन्छ इन्फेक्सनले गर्दा माइक्रोएन्जियोप्याथीले गर्दा भइहाल्छ भने चाहिँ बाँकी भयो माइलोप्याथी भनेको चाहिँ के हुन्छ मसल्सको के हुन्छ वेयर एन्ड टियर हुने होइन माइलोप्याथी भनेको माइलोप्याथी इज इन्जुरी टु द स्पाइनल कर्डमा त त्यो डायबिटिसले गर्दाखेरि कम्प्रेसन कहाँबाट हुने र त्यो हुँदै हुँदैन होइन त्यही भएर के हुन्छ माइलोप्याथी हुँदैन तर के हुन्छ हाइपरट्रोफिक ओस्टियो डायबेटिक न्युरोप्याथी ओस्टियोप्याथी हुने भएको भएर दिस मे कज द थ्याङ्क यू दिस मे कज द डिजिज है त त्यही नै भन्नु